जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहालले बोलाएको सर्वदलीय बैठक निष्कर्षविहीन। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने एमालेको अडान कायमै। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक भदौ 5 गते बस्ने। राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री श्रेष्ठको भनाई। चोरी पैठारी व्यवसायीको मात्र समस्या नभएको यसप्रति गम्भीर हुनुपर्ने जिकिर। रुसले चन्द्रमामा पठाएको अन्तरिक्ष यान लुना 25 दुर्घटना। झण्डै 50 वर्षमा प्रक्षेपण गरेको चन्द्रयान रहेको उल्लेख। र भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल आज हुँदै। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुँदै। अब समाचार विस्तारमा। संघीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने एमाले अडान कायमै रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। संघीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाइएको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने एमालेले अडान कायमै रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। दलहरूबीचको अडान कायमै रहेपछि सोमबार पुनः बैठक बस्ने र सहमतिको बाटो खोजिने नेताहरूले जनाएका छन्। बैठकपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सदनको अवरोध अन्त्य गर्ने विषयमा राम्रोसँग कुरा भएको र अहिले नै निष्कर्षमा नपुगिएको बताउनुभयो। उहाँले स्वास्थ्यका कारण एमाले अध्यक्ष केपी ओली बैठकमा सहभागी नभएकाले सोमबार पुनः बैठक बस्ने र सहमतिको प्रयास जारी गरिने जानकारी दिनुभयो। श्रेष्ठले सुन प्रकरणलाई सिआइबीलाई नै अनुसन्धानको निष्कर्ष निकाल्न दिनुपर्ने उल्लेख गर्नुभयो। अहिले त संसदमा भएका राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त्य गर्ने सन्दर्भमा केन्द्रित थियो। त्यसमा राम्ररी छलफल भएको छ, तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन। त्यसकारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पर्यो। आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खोल्ला कि भन्ने हामी आशा राख्छौँ। अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई टुङ्गमा पुर्याउँछ। सदनमै बोलेको छु, यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो। त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यही कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस्, पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरूलाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्दा त त्यो राम्रो। त्यस्तै एमाले प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणमा राजनीतिक दलको पनि संलग्नताको कुरा आइरहेकाले उच्च स्तरीय छानबिनको माग गरिएको बताउनुभयो। उहाँले पछिल्लो घटनाक्रम हेर्दा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई सरुवा गर्ने
तयारी भएको सुन तस्करी प्रकरणमा ठूला व्यक्तिलाई सिआइबीले छानबिन गर्न नसकेको, भ्रष्टाचारका नाइकेहरूलाई संरक्षण गर्ने कोसिस भएकाले उच्च स्तरीय छानबिन रहेको जिकिर गर्नुभयो। बैठकमा प्रधानमन्त्रीले अहिले नै उच्च स्तरीय समिति गठन गर्दा सिआइबीले गरेको अनुसन्धान प्रभावित हुने भएकाले सिआइबीको अनुसन्धान सकिएपछि समिति गठन गर्न सकिने बताउनु भएको थियो। तर एमालेले अहिले नै उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा जोड दिएको प्रमुख सचेतक गिरीले बताउनुभयो। के भन्यो भने हामीले उच्च स्तरीय छानबिन समितिको मागलाई हामीले यथावतै राख्यौँ। अहिले पछिल्लो घटनाक्रमहरू हेर्दै जाँदाखेरि कस्तो भइरहेको छ भने नक्कली भुटानी शरणार्थीको सवालमा पनि दोस्रो चरणको छानबिन गर्छौँ भनेर सरकारले भन्दै थियो हैन। भन्दै रहँदाखेरि त्यो फाइल खोल्ने भन्ने प्रक्रियामै रहँदाखेरि अहिले प्रहरीका चाहिँ अधिकृतहरूलाई सरुवा गर्ने कामहरू गरिरहेको छ एकातिर। अर्को सुन तस्करीका सन्दर्भमा चाहिँ जुन व्यक्तिहरू राजनीतिक तहका नेतृत्वका मान्छेहरू पनि संलग्न छन्, उनीहरूको पनि कुनै सम्पर्कमा छन् भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आयो र यी घटनामा संलग्न भएका कुराहरू तथ्यहरूले उजागर पनि गरेका छ। ती मान्छेहरूलाई सिआइबीले छानबिनको दायरामा ल्याउन पनि सकेन, ल्याउन पनि चाहेको अवस्था छैन। यस्तै गरेर ललिता निवासमा पनि यहाँले देख्नुभयो, अहिले सर्वोच्च अदालतले नै छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याऊ भनेर निर्देशन गरिसक्दाखेरि पनि अब सत्ता पक्षको नेतृत्वहरू बसेर चाहिँ त्यसलाई प्रभावित पार्ने कोसिसहरू भएको छ। भनेको मतलब मुलुकमा सुशासन छैन, देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीका नायकीहरूलाई संरक्षण गर्ने काम चाहिँ भएको छ। यो धेरै गम्भीर विषय छ र अहिले जुन सुन तस्करीको सन्दर्भमा छ, यो सुन तस्करी यो धेरै ठुलो घटना हो हैन। देशको अर्थतन्त्रलाई एकदमै गम्भीर प्रकारको चाहिँ नकारात्मक प्रभाव पार्ने, असर पार्ने खालको घटना हो। राष्ट्रिय एउटा स्वाभिमानमाथि प्रश्न उठ्ने खालको र हाम्रो छविमाथि प्रश्न उठ्ने प्रकारको घटना हो। यसको संवेदनशीलतालाई हेरेर अब उच्च स्तरीय छानबिन समिति भन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन। त्यसकारणले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सामान्य प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सत्तापक्षका अरू नेताजीहरूले पनि उच्च स्तरीय छानबिन समिति बनाउँदाखेरि यो सिआइबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषयहरू राख्नुभयो। तर हामी यस विषयमा छलफल गरौँ र उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ। अर्को बैठकसम्म हामी पनि यस विषयमा अवगत गराउँछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैको आधारमा आजको बैठकबाट हामी अहिले सिआइबीले छानबिन गर्ने सन्दर्भमा हामीले त्यसमा हाम्रो अन्यथा भनाइ होइन। सिआइबीले छानबिन गरोस्, तर उच्च स्तरीय छानबिन समिति यस्तो हुन्छ कि सिआइबीले गरेको छानबिनमा काहीँ कमीहरू छन् भने ओभरसाइट पनि गर्ने हैन। र यो चाहिँ समग्र चाहिँ तस्करी र जुन भइरहेको छ यसका सन्दर्भमा हाम्रा नीतिगत समस्याहरू कहाँ छन्, संरचनागत सुधारहरू कहाँ कहाँ गर्नुपर्ने छ, यसको समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने कुराको अन्त्य गर्ने एउटा सिग्निफिकेन्ट एउटा डिपार्चरको रूपमा यसलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले हामीले माग गरेका हौँ। यसमा सरकार कसरी प्रस्तुत हुन्छ आउने मिटिङले धेरै कुरा निर्धारण गर्छ। होइन, हामीले उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा चाहिँ आज नै निर्णय हुनुपर्छ भनेर हामीले स्पष्ट रूपले भन्यौँ। आज त्यो वातावरण भएन, अर्को मिटिङसम्म कसरी परिस्थिति विकास हुन्छ त्यसपछि। त्यस्तै रासोपाका सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षले उच्च स्तरीय छानबिन समिति अडान राखेको र सरकारले निश्चित समयमा फर्किएर हेर्न आग्रह गरेको जानकारी दिनुभयो। उहाँले आफूहरूले तत्काल सदन खुलाउनु पर्नेमा जोड दिएको र सदनबाटै सरकारलाई प्रश्न गर्न सकिने धारणा राखेको बताउनुभयो। सबैको कन्सर्न चाहिँ सदन खुलेन, जनताका धेरै मुद्दाहरूमा छलफल गर्नुपर्ने विषयहरू छन्, विधेयकहरूमा छलफल गर्ने विषयहरू छन्। त्यसमा चाहिँ अत्यन्त धेरै गम्भीर तरिकाले कुराकानी भयो। हामी चाहिँ पहिलोपटक यसमा सहभागी भएको हुनाले अझ बढी हाम्रो जोड नै थियो। एकदमै धेरै नजिक पुग्यौँ, जे कुरामा डिस्कस गर्नुपर्ने थियो नजिकै पुग्यौँ। फेरि आज एमाले अध्यक्ष अस्वस्थ हुनुभएको कारणले उपस्थित हुन पाउनु भएन। यद्यपि कम्प्लिट जे जस्ता असमझदारीहरू, असहमतिका कुराहरू थिए ती कुराहरूमा एकदम छलफल भएर एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउने र बटम लाइन चाहिँ सदन जसरी पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गर्छौँ। प्रमुख प्रतिपक्षको चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गर्नैपर्छ, त्यो नभइकन हुँदैन भन्ने एउटा लाइन थियो र सरकारको तर्फबाट गृहमन्त्री पनि सहभागी हुनुहुन्थ्यो। विशेष गरेर यसले अनुसन्धानले एउटा गति लिएको छ, एउटा आफ्नै ढङ्गले अगाडि बढेको छ। त्यो प्यारलल ढङ्गले अर्को एन्टिटी बनाउँदाखेरि, अर्को चाहिँ आयोग या समितिहरू बन्दाखेरि त्यसलाई प्रभावित हुन्छ कि धेरै दिन पनि बाँकी छैन। अब 15 दिन गृहमन्त्रीले माग्नुभएको समय कम छ, त्यसले गर्दाखेरि त्यो समयसम्म हेर्ने कि भन्ने विषयमा हामी आइपुगेका छौँ। अब अहिले नै त्यसलाई प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि
अथवा होइन यो 15 दिन हेरौँ त्यसपछि यो चित्त बुझेन भने अनि गरौँ भन्ने विषयमा लगभग हामी त्यो नारायण यो दुईटा ठाउँमा आइपुगेका छौँ। बन्नुपर्ने कुराहरू पनि उठे, तर हामीले के कुरा याद गर्नुपर्छ भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाब नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने, अब त बाँकी त 15 दिन नै रह्यो, गृहमन्त्रीले माग्नुभएको समयमा 15 दिन समय बाँकी रह्यो, त्यसमा के गर्ने भन्ने कुराहरू। हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि हामी समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन, नबन्दा पनि सिआइबीले काम गरेको छ, सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो, संसदमा प्रश्न गर्नु पर्यो। जब संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ, यो अनुसन्धानमा भएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गरेर पाउँछौँ, त्यो गर्नु पर्यो। तर संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो। जे छलफल गर्नुपर्ने छ त्यो सबै सदनमा गरौँ, जे कुरा भन्नुपर्ने छ त्यो सदनमा गरौँ भन्ने लाइन हो। यी तीनवटा बिचमा भोलि सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ, किनभने हामीले अलि फरक ढङ्गले नै हामी प्रस्तुत भएका छौँ। बैठकहरू चाहिँ निष्कर्षविहीन हुनु भनेको यो अब देशको निर्णय गर्ने प्रमुख नेताहरू बस्दाखेरि पनि निष्कर्षमा पुग्दैन भने कसलाई राख्ने त भनेर। तरै पनि अब कन्फ्लिक्ट आइसकेपछि, समस्याहरू आइसकेपछि समाधान गर्नलाई केही समयहरू लाग्छन्। त्यसले गर्दा भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। भोलि एउटा बैठक गरौँ, त्यस पछाडि सबै सुचारू हुन्छ होला। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै साउन 10 गतेदेखि सदन अवरुद्ध गर्दै आएको छ। संघीय संसद अन्तर्गत आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भई भदौ 5 गते बस्ने भएको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी मंगलबारसम्मका लागि स्थगित भएको हो। अर्को बैठक भदौ 5 गते दिउँसो 3 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। संसदको अवरोध हटाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार सर्वदलीय बैठक राख्नु भएको थियो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको आइतबारको बैठकमा कुनै निष्कर्ष ननिस्केपछि सोमबार 4 बजे फेरि बैठक बस्ने गरी सकिएको छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति माग गर्दै प्रमुख प्रतिपक्षी एमालेले साउन 10 यता निरन्तर संसद अवरोध गरिरहेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सार नाकामा हुने राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा आयोजित कुखुरा तथा कुखुराजन्य पदार्थको गैर कानुनी ओसार पोसार नियन्त्रण सम्बन्धी बैठकमा श्रेष्ठले मुलुक आत्मनिर्भर हुने वस्तुमा बाहिरबाट चोरी पैठारी हुने गरेको देखिएको भन्दै राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले भन्सार नाका र खुला सिमानाबाट हुने चोरी पैठारी व्यवसायीको मात्र समस्या नभएकाले यसप्रति गम्भीर रहेको बताउनुभयो। भारतबाट चोरी पैठारी हुँदै कुखुरा तथा कुखुराजन्य पदार्थ नेपाल भित्रिँदा विभिन्न रोगको जोखिम बढेको भन्दै क्वारेन्टाइन सम्बन्धी कानुन परिमार्जन गर्न समन्वयन गर्ने उहाँको भनाइ छ। श्रेष्ठले सीमामा दर्ता नभएर सञ्चालन भएका वा दर्ता भएर पनि अवैध रूपमा सञ्चालन भएका कुखुरा फार्महरूलाई हटाउन निर्देशन दिने धारणा राख्नुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि आन्तरिक पुँजी निर्माण, पुँजीगत खर्च, कार्यान्वयनको अवस्था र व्यापार घाटा न्यूनीकरणलाई सम्बोधन नगरेसम्म मुलुक अघि बढ्न नसक्ने उल्लेख गर्नुभयो। एउटा त केही कुरा ऐनमा नै संशोधन परिमार्जन गर्नु पर्यो भन्नेको छ। एउटा पशु कल्याण सम्बन्धी ऐनको कुरा, अर्को क्वारेन्टाइन सम्बन्धी ऐन, त्यो दुईटै ऐनलाई हामीले यो समस्यालाई सम्बोधन गर्ने गरी संशोधन परिमार्जन गर्नु पर्यो भन्ने कुरा छ। हामी तुरुन्तै सम्बन्धित मन्त्रालयहरू बसेर हामी यसलाई अगाडि बढाउन समन्वय गर्छौँ। दोस्रो कुरा, अहिले अरू पनि केही विषयहरूमा यहाँहरूको ध्यानाकर्षण भएको छ। त्यसमा हामी जस्तो अहिले अवैध ढङ्गले फर्महरू त्यहाँ सीमा क्षेत्रमा छन् भन्ने कुरा भएको छ। दर्ता नभइकन सञ्चालन भएका वा दर्ता भएका तर त्यो फर्म त्यहाँ निर्माण गर्न नहुने क्षेत्रमा भएका छन् भने त्यसलाई हामी समन्वय तपाईँहरूसँग गरेर क्वारेन्टाइनसँग समन्वय गरेर हाम्रो प्रहरी प्रशासनले त्यसलाई डिस्ट्रोय गर्ने काम गर्ने हैन। तेस्रो, अब यहाँ अहिले जस्तो क्वारेन्टाइनकै सन्दर्भमा
अहिलेको बजेट व्यवस्थाबाट केही समस्याहरू आएको भन्नेको छ। हाम्रो सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयसँग कुरा गरिराखेकै छ। अब यस विषयमा हामी पनि आवश्यक कृषि मन्त्रालयसँग समन्वय गरेर हामी आवश्यक पहल कदमी गर्छौँ र यो समस्यालाई छिटो समाधान गर्नका निम्ति हामी प्रयत्न गर्नेछौँ। र चौथो चाहिँ व्यवहारिक रूपमा हाम्रो प्रहरी प्रशासनलाई तपाईहरुले सुझाव दिइराख्नु भएको छ, सूचना दिइराख्नु भएको छ। यो हाम्रो चाहिँ प्रहरी प्रशासनले नभ्याउने तपाईहरुको त आफ्नो व्यवसाय चलाउने भन्दा त्यही अनुगमन गर्ने काम जस्तो भइरहेको पीडा पनि मैले बुझेको छु। त्यसकारणले यसमा प्रहरी प्रशासनलाई अझ बढी एक्टिभ बनाउने काम पनि हुन्छ र हामी यसलाई सकभर व्यवस्थित र संस्थागत ढंगले नै ऐनको कुरा, क्वारेन्टाइन सम्बन्धी अहिलेको व्यवस्थाको समाधानका कुरा र त्यसपछि चाहिँ फर्महरु जो छन् तिनीहरूलाई त्यो ढंगले अवैधानिक ढंगले सञ्चालित तिनीहरूलाई नष्ट गर्ने कुरा र त्यसपछि चाहिँ चिनिएकाहरू जो छन् यो अवैध रूपमा व्यवसाय गर्नेहरू उनीहरुका सन्दर्भमा पनि निगरानी राखेर थप के गर्न सकिन्छ त्यो बारेमा पनि गर्ने कुरा गरेर हामी समग्रमा यो समस्या समाधान गर्न गम्भीरतापूर्वक लाग्ने म विश्वास तपाईहरुलाई दिन चाहन्छु। तीनटा समस्या मैले खाली यो सन्दर्भ त होइन, एउटा हामीसँग पुँजी कम भइराखेको छ, पुँजी निर्माण कसरी गर्ने, दोस्रो पुँजीगत खर्च कार्यान्वयनको क्षमता कसरी विकास गर्ने, तेस्रो व्यापार घाटा कसरी कम गर्ने। यो तीनटा कुराको समाधान नगरिकन हामीले नेपाललाई आर्थिक रूपमा सही दिशातिर लैजान सक्दैनौँ र त्यो कोणबाट हेर्दा पनि यो विषय धेरै महत्त्वपूर्ण छ। बैठकमा नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्टले कोरोनापछि मुलुकको पोल्ट्री व्यवसायमा निकै समस्या देखिएको र भारतबाट हुने चोरी पैठारीले थप असर परेको बताउनुभयो। त्यस्तै व्यवसायीहरूले सीमा क्षेत्रमा खोलिएका कुखुरा फार्मलाई कारबाहीको दायरामा ल्याउनुपर्ने, अवैध ओसार बसार गर्नेलाई कडा कारबाही गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ विरुद्ध 3 वटा उजुरी परेका छन्। सिंहदरबारमा आइतबार बसेको संसदीय सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध परेको 3 वटा उजुरीमाथि सोमबार छलफल गर्ने निर्णय गरेको छ। सोमबार बिहान 10:30 बजे उजुरीकर्ताहरूलाई बोलाउने समितिको निर्णय छ। उजुरीकर्ताहरूसँग छलफल गरेपछि सोमबार नै प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई गर्ने समितिमा ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। श्री विश्वम्बर प्रसाद श्रेष्ठको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूको सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिन हुन अनुरोध गर्छ। समितिको अर्को बैठक 2080 साल भाद्र 4 गते सोमबार दिनको 10:30 बजे बस्ने गरी यो बैठक स्थगित। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठका सम्बन्धमा साउन 24 मा सुनवाई समितिले उजुरी आह्वानका लागि सूचना निकालेको थियो। साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था छ। प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती गरेको भन्दै नेकपा माओवादी केन्द्र प्रदेश समितिले आत्मालोचना गरेको छ। माओवादी केन्द्र प्रदेश 1 कोशी प्रदेशले पठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुँदामा पार्टीले नामाकरणको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामाकरण गर्न पहल गर्ने उल्लेख गरेको छ। माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न योजना गरेको पत्रकार सम्मेलनमा पनि नामाकरणको विषयमा उल्लेख छ। माओवादी केन्द्र प्रदेश समितिमा यो विषयमा गम्भीर छलफल भएको थियो।
छलफलमा सहभागीका अनुसार माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोका विरुद्धमा दर्जनभन्दा बढी नेताले नामाकरणमा गल्ती गरेको भन्दै कारबाहीको माग समेत गरेका थिए। तर आङबोले भने यति ठूलो निर्णय आफूभन्दा नभएको स्पष्टीकरण दिनुभएको बताइएको छ। बैठकमा कोशी नाममा मतदान गरेको विषयमा आङबोले केन्द्रकै निर्देशनमा आएको भन्दै अध्यक्ष प्रचण्डतर्फ संकेत गरेपछि इन्चार्ज चक्रमणि खनालले स्पष्ट पार्नु भएको थियो। खनालले पनि पार्टीमा निर्णय नभएको र कोही कसैबाट गल्ती भएको हुन सक्ने बताउनु भएको छ। खनालको र दलका नेता आङबोको स्पष्टीकरणपछि कोशी नाम परिवर्तन गर्नुपर्ने निर्णय गर्न सबै सहमत भएका थिए। यद्यपि उक्त निर्णय गरे बापत कसैलाई कारबाही गर्ने वा नगर्ने भन्नेमा माओवादी बैठक मौन रहेको छ। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति विगत 9 दिनदेखि काठमाडौँ माइती घरमा धरना बसिरहेका छन्। देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न राज्यलाई दबाब दिन 2080 असार 7 गतेदेखि समितिले चरणबद्ध आन्दोलन गरिरहेको छ। एक रिपोर्ट। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समिति विगत 9 दिनदेखि काठमाडौँको माइती घरमा धरना बसिरहेका छन्। सिटिभिटीको तत्काल पुनः संरचना गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न, कलेज बन्द हुँदा रोजगारी खोजिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू राखेर विगत 9 दिनदेखि कलेज सञ्चालकहरू धरनामा छन्। सङ्घर्ष समितिको आन्दोलनलाई एकबद्धता दिन विभिन्न राजनीतिक दलका नेता पनि माइती घर पुगेका छन्। सरकारले आफूले पनि चाहिँ नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ दिन नसक्ने, प्राइभेटलाई पनि राम्रोसँग चल्न चाहिँ व्यवस्था गर्न नसक्ने, त्यसो भएको हुनाले अब सिद्धान्त त अब म आफू चाहिँ के भन्दाखेरि राज्यले चाहिँ जिम्मा लिनु पर्थ्यो शिक्षाको, स्वास्थ्यको, रोजगारीको। त्यो जिम्मा राज्यले नलिएको कारणले आज चाहिँ लाखौँ विद्यार्थीहरू, यहाँको शिक्षाको राम्रो व्यवस्था नभएर लाखौँ विद्यार्थीहरू, नर्सहरू, डक्टरहरू विदेशी राखेका छन्। अब यहाँ नेपालभित्र चाहिँ नर्सिङ क्याम्पस बन्द गर्ने, नखोल्ने, अनि अब छिमेकमा चाहिँ बोर्डरतिर नजिक खोल्ने भएपछि जहाँ पढ्न पाइन्छ विद्यार्थी त्यहीँ गए। यहाँ नेपालमा त्यो खोल्न नदिने, अनि चाहिँ छिमेकमा उतातिर पासो थापेका छन्। अब नेपाली विद्यार्थीहरू त पढ्न त पाउनु पर्यो, जानु पर्यो। यस कारणले सरकारले यो गल्ती गरेको छ। त्यस कारणले आफूले राज्यले चाहिँ गर्न नसक्ने भएपछि त अब यो प्राइभेटलाई यस्तो रोक लाएर, यस्तो छेकेर गर्न नदिएर अर्को थापन चाहिँ हुँदैन। त्यस कारण तपाईँहरूले यो जुन माग लिएर लडिरहनु भएको छ, यसमा चाहिँ हाम्रो ऐक्यबद्धता छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2049 र नियमावली 2051, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2057 र नियमावली 2077 अनुसार सञ्चालन हुँदै आएका शिक्षण संस्था यति बेला चिकित्सा शिक्षा ऐनको बाध्यकारी नियमका कारण बन्द भएका छन्। हामी 20औं वर्षदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन, नेपाल नर्सिङ परिषदको मापदण्ड, नेपाल स्वास्थ्य व्यवसाय परिषदको मापदण्ड अनुसार चलिराखेका शिक्षण संस्थाहरूलाई अचानक विश्वविद्यालय तहको, स्नातक तहको कार्यक्रमहरू नियमन गर्न भनेको राष्ट्रिय चिकित्सा शिक्षा ऐनको व्यवस्था जबरजस्ती लादिएको छ र स्नातक तहको लागि बनाइएको मापदण्डलाई प्रवीणता प्रमाणपत्र तहका कलेजहरूमा जबरजस्ती लादिएको कारणले ऐनलाई गलत किसिमले व्याख्या गरी लादिएको कारणले देशभरका 73 वटा नर्सिङ कलेजहरू अहिले विगत 2 वर्षदेखि बन्द अवस्थामा छन्। चिकित्सा शिक्षा आयोगले गैर कानुनी ढङ्गले स्नातक तहको मापदण्ड प्रमाणपत्र तहमा कार्यान्वयन गर्न खोजेको र यसलाई संशोधन गर्नुपर्ने सञ्चालकहरूको माग रहेको छ।
चिकित्सा शिक्षा ऐनले बन्द भएका कलेजहरू खुल्नुपर्ने उनीहरूको माग छ। चिकित्सा शिक्षा ऐनका कारण सिटिभिटी अन्तर्गत प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्सतर्फका 73 वटा शैक्षिक संस्था बन्द भएका छन्। त्यस्तै विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बिएन पढाइ हुने 10 र बिएससी नर्सिङ पढाइने 8 गरी कुल 228 वटा शिक्षण संस्थाहरू बन्द अवस्थामा रहेका छन्। यसरी शिक्षा जस्तो संवेदनशील क्षेत्रका सञ्चालकहरू सडकमा आए आन्दोलन गर्दा राज्य भने मुखदर्शक बनेर हेरिरहेको छ। राज्यका जिम्मेवार निकायहरूले तदारुकताका साथ यो समस्याको समाधान गर्नुपर्ने देखिन्छ। होइन भने विद्यार्थी र कलेज सञ्चालकहरूको भविष्य नै अन्यलमा देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। सत्ता साझेदार दलबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा लुम्बिनी प्रदेश सरकारले 3 महिना बित्दा पनि पूर्णता पाउन सकेको छैन। गत वैशाख 14 गते लुम्बिनी प्रदेश सरकारको सत्ता सम्हालेका नेपाली कांग्रेसका डिल्ली बहादुर चौधरी हालको 7 सदस्यीय मन्त्री परिषदलाई विस्तार गर्ने तयारीमा रहनु भएको छ। तर आफ्नै पार्टीभित्रका आकांक्षीहरू धेरै भएकाले उनले निर्णय लिन सकेका छैनन्। सबै दललाई भागभण्डा मिलाउन मन्त्रालय थप्नुपर्ने अवस्था आउने र आलोचना हुने भन्दै उनले सुरुमा 7 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मुख्यमन्त्री चौधरीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय आफैले सम्हाल्नु भएको छ। लुम्बिनी प्रदेश सरकार विस्तारमा भइरहेको ढिलाइले प्रदेश सभाको विषयगत समितिको सभापति चयन गर्ने काम पनि प्रभावित भएको छ। सत्तारूढ दलहरू बीचमा मन्त्रालय बाँडफाँडको विषयमा कुरा नमिल्दा त्यसको प्रभाव संसदको विषयगत समितिको सभापति चयनमा समस्या परेको हो। नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य कार्यक्रमहरूको वार्षिक प्रगति समीक्षा गोष्ठी आजदेखि नेपालगञ्जमा सुरु भएको छ। आर्थिक वर्ष 2079-80 को 2 दिने समीक्षा गोष्ठीको उपप्रमुख कमरुद्दिन राईले उद्घाटन गर्नुभएको छ। 23वटै ओडाका स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मी र ओडा अध्यक्षहरूको उपस्थितिमा सुरु भएको गोष्ठीलाई सम्बोधन गर्दै उपप्रमुख राईले नागरिकले सन्तुष्टि अनुभूति गर्ने गरी काम हुन सके मात्र सेवा प्रवाहको औचित्य पुष्टि हुने बताउनुभयो। विभिन्न महामारी र प्रकोपका बेला स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूले उत्कृष्ट काम गरेको स्मरण गर्दै राईले सेवा प्रवाहलाई अझ जनमुखी र नागरिक मैत्री बनाउन विगतको गम्भीर समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्वास्थ्य अत्यन्तै संवेदनशील क्षेत्र भएकाले सानो हेलचक्राइले ठूलो समस्या निम्तिन सक्ने भन्दै सबै सचेतक बन्नुपर्ने बताउनुभयो। गोष्ठीमा 23वटै ओडाका स्वास्थ्य प्रमुखहरूले आफ्नो ओडाको स्वास्थ्य सूचकाङ्कको अवस्था, प्रगति विवरण, समस्या, चुनौतीबारे रिपोर्टिङ गरिरहेको स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले बताउनुभयो। गोष्ठीमा जीआईडेजले प्राविधिक सहयोग गरेको छ। काठमाडौँको वनस्थली ढुङ्गेधारामा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। एक बालिका घाइते भएकी छिन्। बालाजुबाट कलङ्कीका लागि छुटेको ना 5 ख 5092 नम्बरको बसले प्रदेश 02 037 र 0755 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सिन्धुपाल्चोक साङ्गा चोक गढीको 32 वर्षीय अनिता थापा र ठेगाना नखुलेका 32 वर्षीय रामकुमार भारतीको ज्यान गएको हो। दुर्घटनामा परेर 9 वर्षीय बालिका अनिसा थापा घाइते भएकी छन्। अनिता र रामकुमारको उपचारका क्रममा त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा ज्यान गएको प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। टाउकोमा चोट लागेर घाइते भएकी बालिकाको मनमोहन अस्पतालमा उपचार भइरहेको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको ढुङ्गेलले बताउनुभयो।
सर्लाहीको पर्सा नगरपालिकाबाट 2 जना हतियार सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा जीवन कुमार यादव र प्रकाश यादव रहेका छन्। भारतीय नम्बर प्लेटको BR 19GA 4141 नम्बरको मोटरसाइकलमा नेपाल आएका सर्लाही हरिपूर्वा नगरपालिका 6 खरमारका 23 वर्षीय जीवन कुमार यादवलाई 1 थान पिस्तोल र 15 राउन्ड गोली तथा 20 वर्षीय प्रकाश यादवलाई 1 थान पिस्तोल र 5 राउन्ड गोलीसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवै जनालाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सर्लाही पठाइएको सशस्त्र प्रहरी निरीक्षक गुरुङले जानकारी दिनुभयो। करदाताले मूल्य अभिवृद्धि कर भ्याट दाखिला गर्ने सम्बन्धी साबिकको व्यवस्थामा परिवर्तन भएको छ। नयाँ व्यवस्था अनुसार वार्षिक 1 करोड रुपैयाँ भन्दा धेरैको कारोबार गर्ने कम्पनीले मासिक र वार्षिक 1 करोड रुपैयाँ भन्दा कम कारोबार गर्ने कम्पनीले चौमासिक रूपमा भ्याट विवरण दाखिला गर्नुपर्ने आन्तरिक राजस्व विभागले जनाएको छ। मूल्य अभिवृद्धि कर नियमावली 2053 को नियम 26 मा संशोधन भई साबिकमा रहेको इटा उद्योग, होटल, पर्यटन तथा चलचित्र उद्योगले चाहेमा विवरण पेश गर्ने अवधि चौमासिक कायम गर्न सक्नेछन् भन्ने व्यवस्था खारेज भएको विभागले जनाएको छ। संशोधित व्यवस्था अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएका वार्षिक 1 करोड भन्दा बढीको कारोबार भएका इट्टा उद्योग, होटल, पर्यटन तथा चलचित्र घरले यही साउनदेखि मासिक रूपमा भ्याटको विवरण दाखिला गर्नुपर्नेछ। सोलुखुम्बुको सोलु दुध कुण्ड नगरपालिका 3 बोल्दोमा गएको पहिरोले बेनी हाइड्रो पावरको संरचनामा क्षति पुगेको छ। गैराती बोल्दो पुल छेउमा गएको पहिरोले 11.8 मेगावाटको बेनी हाइड्रो पावरको ट्रान्समिसन लाइनमा क्षति पुर्याएको हो। पहिरोले हाइड्रो पावरको ट्रान्समिसन लाइनको 1 नम्बर टावर नै क्षतिग्रस्त भएको आयोजनाका प्लान्ट म्यानेजर देवदत्त सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोले आयोजनाको अन्य विद्युतीय उपकरणहरूमा समेत क्षति पुगेको छ। पहिरोका कारण सल्लेरी तामाखानी सडक अन्तर्गत बोल्दोमा रहेको सोलुखुम्बु माथिको मोटे रेवल पक्की पुलमा समेत क्षति पुगेको छ भने आवाजावत ठप्प भएको जनाइएको छ। कैलालीमा छुट्टा-छुट्टै घटनामा 2 जनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका र कैलाली गाउँपालिकामा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिका 12 सिगाउँ बस्ने 45 वर्षीय एवराज शाहीको करेन्ट लागेर मृत्यु भएको हो। आफ्नै घरको शौचालयमा बिजुलीको तार जोड्ने क्रममा करेन्ट लागेर घाइते भएका शाहीको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै कैलाली गाउँपालिका 9 बनकनरी बस्ने 5 वर्षीय बिजल चौधरीको पानीमा डुबेर मृत्यु भएको छ। शनिबार साँझ पोखरीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घर नजिकैको समाज सुधार सामुदायिक वनमा रहेको पोखरीमा नुहाउने क्रममा डुबेर घाइते भएका चौधरीको अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। दुवै घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा जानेहरूले अभिमुखीकरण तालिम लिन अति आवश्यक रहेको भन्दै प्रभावकारी बनाउने गरी काम थालेको बताइएको छ। वैदेशिक रोजगारमा जानेहरूलाई राज्यले दिने सेवा सुविधा र रोजगारीको लागि जाने देशका विषयमा जानकारी लिनको लागि विभिन्न अभिमुखीकरण तालिम केन्द्रबाट तालिम लिने गरिएको छ। बोर्डले पछिल्लो समय अभिमुखीकरण दिने संस्थाहरूले प्रभावकारी रूपमा तालिम दिनुपर्नेमा जोड दिएको छ। बोर्डले तालिम केन्द्रहरूको अनुगमन समेत सुरु गरेको छ। बोर्डले विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूका लागि मानसिक तयारी, पासपोर्ट सुरक्षा, बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम दिने गरेको छ।
त्यसको लागि बोर्डले नै शुल्क दिने गरेको छ। तालिम प्रभावकारी बनाएर वैदेशिक रोजगारीमा देखिने समस्या कम गर्ने उद्देश्य बोर्डको रहेको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्बे भएको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 21.79 अङ्कले घटेर 2011.14 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा होटेल, जलविद्युत, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज कृषि विकास बैंकको डिबेन्चर सबैभन्दा धेरै 10% र अपर साङ्गे जलविद्युत कम्पनीको शेयर 9%ले घटेको छ। समग्रमा बजार राताम्बे भएको दिन फरवर्ड लघुवित्तको शेयर 4.5% र आरएसडीसी लघुवित्त तथा सानिमा लार्ज क्याम्प फन्डको शेयर 4%ले बढेको छ। आज 269 वटा कम्पनीका 44,59,000 किता शेयर किनबेच भएका छन्। 43,300 पटक भएका कारोबारमा 1,44,74,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 6,63,00,000 रुपैयाँ शेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले चन्द्रमामा पठाएको अन्तरिक्ष यान लुना 25 दुर्घटनामा परेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने पहिलो देश बन्ने लक्ष्य सहित रुसले पठाएको लुना 25 दुर्घटनामा परेको रुसी अधिकारीहरूलाई उद्घृत गर्दै बीबीसीले जनाएको छ। मानवरहित यान भोलि सोमबार चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गर्ने क्रममा थियो, तर अवतरण गर्नु अघिको कक्षमा समस्या देखिए लगत्तै लुना 25सँग सम्पर्क टुटेको रुसी सरकारी अन्तरिक्ष निकाय रोसकोमोसले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा बरफ र महत्त्वपूर्ण तत्त्वहरू हुन सक्ने वैज्ञानिकहरूले अपेक्षा गरेका छन्। अहिलेसम्म कुनै पनि देश नपुगेको दक्षिण ध्रुवमा यतिखेर भारत र रुस बीच प्रतिस्पर्धा चलेको थियो। भारतको चन्द्रयान 3 आउँदो बुधबार अवतरण गर्ने प्रयासमा छ। चन्द्रमाको सतहमा भने अमेरिका र चीनका यानले यसअघि नै अवतरण गरिसकेका छन्। लुना 25 अन्तरिक्ष यान रुसले झण्डै 50 वर्षमा प्रक्षेपण गरेको चन्द्रयान हो। यसअघि रुसले सन् 1976 मा आफ्नो पहिलो चन्द्रयान प्रक्षेपण गरेको थियो। अब खेल समाचार। भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल आज हुँदैछ। खेल मालाहाइटमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। 3 खेलको श्रृङ्खलामा पाहुना टोली भारतले 1-0 को अग्रता बनाएको छ। शुक्रबार भएको पहिलो खेलमा भारतले घरेलु टोली आयरल्यान्डलाई डकवर्थ पद्धतिका आधारमा 2 रनले हराएको थियो। आजको खेल जितेमा भारतले श्रृङ्खला जित्नेछ भने श्रृङ्खला जोगाउन आयरल्यान्डलाई जित्नै पर्ने दबाव रहेको छ। भारत र आयरल्यान्ड बीचको तेस्रो तथा अन्तिम टी20 खेल बुधबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहालले बोलाएको सर्वदलीय बैठक निष्कर्षविहीन। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने एमालेको अडान कायमै। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक भदौ 5 गते बस्ने। राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री श्रेष्ठको भनाई। चोरी पैठारी व्यवसायीको मात्र समस्या नभएको यसप्रति गम्भीर हुनुपर्ने जिकिर। रुसले चन्द्रमामा पठाएको अन्तरिक्ष यान लुना 25 दुर्घटना। झण्डै 50 वर्षमा प्रक्षेपण गरेको चन्द्रयान रहेको उल्लेख। र भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल आज हुँदै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुँदै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै